युद्धमा जाने वा विकासमा जाने बाटो रोज्ने राजनीतिक दलका नेताहरूले हो, विनाशको बाटो रोज्ने वा विकासको बाटो रोज्ने, समाजवादको बाटो रोज्ने वा दलालीकरणको बाटो रोज्ने, समाजवादको बाटो रोज्ने, समृद्धिको बाटो रोज्ने वा युद्धको बाटो रोज्ने, विदेशी दलाल बनेर विदेशीहरूका सामु लम्पसार बन्ने रोज्ने राजनीतिक दलका नेताहरूले हो, जनताको चाहना अनुसार, जनताको भावना अनुसार रोज्ने हो भने गन्तव्य समाजवाद, संविधानले निर्दिष्ट गरेको बाटो गन्तव्य समाजवाद, देशलाई युद्धको खतराबाट बचाउन गन्तव्य समाजवाद, हतियार बोक्न तयार भएका राजनीतिक दलहरूलाई पनि शान्ति प्रक्रियामा विकासको गतिविधिमा डोर्याउन गन्तव्य समाजवाद। आजको जनचासोको 76औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। चिनिया विदेश मन्त्री वाङ यी र तालिबानी नेता मुल्ला बरादर बीच भेटवार्ता भएको खबर बाहिरिएको छ। यता भारतीय विदेश मन्त्री एस जयशंकर र अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केन बीच पनि दिल्लीमा भेटवार्ता भएको खबर बाहिरिएको छ। यी दुवै खबरहरूले एउटा सङ्केत गरेका छन्, भूमण्डलीकरण राजनीति अत्यन्त सन्तासपूर्ण अवस्थाबाट गइरहेको छ। शक्ति राष्ट्रहरूबीच प्रतिस्पर्धा चलिरहेको छ। चीनले पर्यावरण विकासको नाममा आफ्नो व्यापारिक सञ्जाल बढाउने प्रयास गरिरहेको छ भने भारतले युद्ध मार्फत चीनलाई तह लगाउने, चीनको शान्तिपूर्ण योजनालाई युद्धबाटै धम्काएर तर्साउने योजना अमेरिकाले लिइरहेको स्पष्ट हुन्छ। उसको एमसीसी माध्यमबाट इन्डो पेसिफिक रणनीति भारतलाई प्रयोग गरेर उसले यस क्षेत्रमा युद्ध थोपर्ने प्रयास गरिरहेको देखिन्छ। केही समय अघिसम्म अमेरिकी सेना अफगानिस्तानमा अखाडा जमाएर बसिरहेका थिए। जब अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता लिनुपर्ने बाध्यता बनेर गयो, त्यसपछि अफगानिस्तानका तालिबानीहरू त्यहाँको अमेरिकी दलाल सरकारका विरुद्ध अब निर्णायक युद्धमा गइरहेका छन्। तथापि उनीहरूले हिजो अमेरिकी सेनाहरूका विरुद्धमा गरेका जस्ता हिंसात्मक आक्रामक कारबाहीहरू गरिरहेका छैनन्। उनीहरू शान्तिपूर्ण तरिकाले आफ्नो आधार क्षेत्र विस्तार गर्दै गइरहेका छन्। यसबाट स्पष्ट हुन्छ अफगानिस्तानमा तालिबानीहरूले आतंक मच्चाएको होइन, अमेरिकी सेनाले आतंक मच्चाएको थियो। अमेरिकी सेनाको हस्तक्षेपका विरुद्ध तालिबानीहरू आक्रामक बनेका थिए। त्यसकारण त्यहाँ एउटा आतंकको वातावरण बनेको थियो। अमेरिकी सरकारले तालिबानीहरूलाई आतंकवादी घोषणा गरेको थियो। त्यसमा भारत सरकार पनि जोडिएको थियो। भारत सरकारले पनि तालिबानीहरूलाई आतंकवादी घोषणा गरेको थियो। तर आज तालिबानीहरू अफगानिस्तानको सत्ता कब्जा गर्ने नजिक अवस्थामा पुगिरहेका छन्। यसले गर्दा अफगानिस्तानको सत्ता पलटको अवस्था विकसित भइरहेको छ। त्यहाँ सत्ता पलट हुनासाथ अमेरिकी दलाल सरकारको अफगानिस्तानबाट अन्त्य हुनासाथ चीन, पाकिस्तान र अफगानिस्तानको एउटा राम्रो सम्बन्ध बनेर जानेछ, जुन सम्बन्धले यस क्षेत्रमा मडारिरहेको युद्धको बादललाई केही शान्त तुल्याउने अवस्था सृजना हुन सक्नेछ। अमेरिकाले इन्डो पेसिफिक रणनीति मार्फत भारतलाई उचालेर, भारतलाई उक्साएर, भारतका महत्त्वाकांक्षा बढाएर भारतीय शासकहरूलाई ब्रिटिसकालीन दास मानसिकतामा पुर्याएर उनीहरू मार्फत यहाँ युद्ध थोपर्ने
प्रयास गरिरहेको छ, जुन प्रयास मार्फत अमेरिकाको एक मात्र उद्देश्य रहनेछ चीनलाई युद्ध नीति मार्फत तह लगाउने। तर चीनले शान्ति प्रक्रियालाई महत्त्व दिएको छ, वातावरणीय सन्तुलनलाई महत्त्व दिएको छ, विश्व बजारमा आफ्नो उत्पादन विस्तार गर्ने योजनालाई महत्त्व दिएको छ, जुन महत्त्वबाट विश्वमा युद्ध होइन शान्तिको सन्देश चीनले दिन प्रयास गरिरहेको छ। यस अर्थमा अमेरिकी लबीमा रहेका केही मुलुकहरू बाहेक, केही शक्ति सम्पन्न मुलुकहरू बाहेक अधिकांश विश्वका सबै देशहरू, शान्ति प्रेमी देशहरू चीनको पक्षमा उभिने निश्चित छ, चीनको व्यापारिक सञ्जालको पक्षमा उभिने निश्चित छ। अमेरिकाको युद्ध नीतिको पक्षमा विश्वका विकासोन्मुख मुलुकहरू निश्चित रूपमा पनि उभिँदैनन्। यो साम्राज्यवादका विरुद्ध उत्पीडित राष्ट्रहरूको युद्धको रूपमा विकसित भएर जानेछ। नेपाल जस्ता देशका लागि अमेरिकाको युद्ध रणनीति भन्दा चीनको विकास रणनीति, चीनको शान्ति रणनीति, चीनको पर्यावरणमा सन्तुलन मिलाएर जाने रणनीति अनुकरणीय छ। त्यसकारण यो चीनको नीति भारतको लागि पनि अनुकरणीय छ। यो क्षेत्रमा शान्ति स्थापना गर्नको निम्ति भारतले यति बेला अमेरिकाको युद्ध रणनीतिलाई होइन, चीनको शान्तिपूर्ण गतिविधिको रणनीतिलाई सहयोग दिनुपर्ने, साथ दिनुपर्ने अवस्था सृजना भएको छ। चीनका विदेश मन्त्री र अमेरिकाका विदेश मन्त्रीहरूको यस क्षेत्रमा भइरहेको गोप्य संवादले गर्ने सन्देश के हो? अहिलेका नेपालका सत्तासीन गठबन्धन दलहरूले नीति तथा कार्यक्रम वार्षिक नीतिको रूपमा सार्वजनिक गरेका छन्। यसका आधारमा भन्नुपर्दा उनीहरूको स्पष्ट गन्तव्य अझै पनि देखिएको छैन। संविधानमा लेखिएको गन्तव्य समाजवादलाई उनीहरूले अझै पनि पछ्याउन सकिरहेका छैनन्। गन्तव्य समाजवादका आधारभूत मान्यताहरू के हुन्? ती आधारभूत मान्यताहरूलाई जबसम्म सम्बोधन गर्न सरकारले नीति योजनाहरू बनाउँदैन, जबसम्म सरकारले बजेट विनियोजन त्यसतर्फ लक्षित गर्दैन, तबसम्म देश समाजवादतर्फ जान सक्दैन। समाजवाद गन्तव्यको निम्ति पहुँच नभएका वर्गहरूको निम्ति बजेट तर्जुमा गर्नु पर्यो। सबैभन्दा मुख्य कुरा यही हो। स्कुलमा पढ्न नपाएका, स्कुलमा पढ्नबाट वञ्चित भइरहेका विद्यार्थीहरूको लागि सरकारले व्यवस्था गर्नु पर्यो। क्षमता भएर पनि, चाहना भएर पनि शिक्षा आर्जन गर्न नपाउने अवस्थामा नेपाली युवाहरू छन्। अहिले ती नेपाली युवाहरूलाई सरकारले आर्थिक लगानीको व्यवस्था गर्नु पर्यो। विद्यार्थीहरूलाई निशुल्क शिक्षाको व्यवस्था किन नगर्ने? विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गर्न किन नपाउने? यसतर्फ सरकारको ध्यान पुग्नु जरुरी छ। चीनले के गर्दैछ, अमेरिकाले के गर्दैछ, त्यसतर्फ चनाखो भएर नेपालले के गर्नु पर्यो ध्यान दिनु जरुरी छ। नेपालले नेपाली जनताको हितमा सोच्नु पर्यो। नेपाल सरकारले नेपालको कृषि नीति कस्तो बनाउने सोच्नु पर्यो। कृषि उत्पादनमा वृद्धि कसरी गराउने सोच्नु पर्यो। कृषि उत्पादन निर्यात कसरी गर्ने सोच्नु पर्यो। कृषिमा आधारित सबै उपभोग्य वस्तुहरू बाहिर देशबाट जबसम्म हामी आयात गर्न बाध्य हुन्छौँ तबसम्म देशलाई समाजवादतर्फ लान सकिँदैन। देशलाई समाजवादतर्फ नलैजाँदासम्म यहाँ समृद्धिको कल्पना नगरे पनि हुन्छ। नेपालका राजनीतिक दलका नेताहरूले विश्व भूमण्डलीकरणको अहिलेको अवस्थामा नेपाललाई शान्तिप्रिय देशको रूपमा प्रस्तुत गरेर
विदेशी शक्तिहरूको भिडन्त हुन नदिने सवालमा पहल गर्न जरुरी छ। विदेशी शक्तिहरूलाई शान्तिप्रेमी मुलुकको रूपमा बुद्धत्वको सन्देश दिएर अगाडि बढ्न सक्नुपर्छ। त्यसमा नेपाली नेताहरूले, नेपालका राजनीतिक दलका नेताहरूले भूमिका निर्वाह गरेर अग्रसरता लिन सक्ने हो भने नेपालले गन्तव्य समाजवाद र समृद्ध नेपालको बाटो लिइरहँदा विदेशी शक्तिहरूको पनि सहयोग प्राप्त गर्न सकिनेछ। सबैभन्दा बढी सहयोग उत्तरतिरको छिमेकी देश चीन, जो स्वयंमा समाजवादी मुलुक हो, समाजवाद गन्तव्य लिँदा साथ चीनको सहयोग नेपालले प्रशस्त पाउन सक्छ। युद्धमा जाने वा विकासमा जाने बाटो रोज्ने राजनीतिक दलका नेताहरूले हो, विनाशको बाटो रोज्ने वा विकासको बाटो रोज्ने, समाजवादको बाटो रोज्ने वा दलालीकरणको बाटो रोज्ने, समाजवादको बाटो रोज्ने, समृद्धिको बाटो रोज्ने वा युद्धको बाटो रोज्ने, विदेशी दलाल बनेर विदेशीहरूका सामु लम्पसार बन्ने रोज्ने राजनीतिक दलका नेताहरूले हो जनताको चाहना अनुसार, जनताको भावना अनुसार रोज्ने हो भने गन्तव्य समाजवाद, संविधानले निर्दिष्ट गरेको बाटो गन्तव्य समाजवाद, देशलाई युद्धको खतराबाट बचाउन गन्तव्य समाजवाद, हतियार बोक्न तयार भएका राजनीतिक दलहरूलाई पनि शान्ति प्रक्रियामा विकासको गतिविधिमा डोर्याउन गन्तव्य समाजवाद, यसको विकल्प छैन। राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। आजलाई यति मात्र। धन्यवाद।